Hi guys, namaste. Welcome to my channel. Firstly, I'm really very sorry for those मैले कतिको मेसेज रिप्लाई गरेको छैन, कमेन्ट पनि रिप्लाई गरेको छैन, सोचिरहनु भएको होला दिदीले कस्तो रिप्लाई नगर्नु भएको भनेर। टु बी अनेस्ट मसँग टाइम नभएको भन्दा पनि एक्चुअली चाहिँ म अहिले चाहिँ मेरो सेमेस्टर ब्रेक चलिरहेको थियो, सो आई वाज लाइक अ बिट अलिकति बिजी थिएँ भन्दा पनि काममा गइन्थ्यो, कामबाट आइन्थ्यो, अनि खाना बनायो, खायो, यताउता गऱ्यो, थकाइ सुत्यो, फेरि ब्याक टु द्याट वर्क। अनि मलाई अलिकति हुन्थ्यो ल बनाउँछु आज भन्यो, फेरि थकाइ लाग्थ्यो क्या। सो टु बी अनेस्ट अलिकति त्यस्तै थियो। सो आई विल डोन्ट माइन्ड। सो ओके, लेट्स गेट स्टार्ट। आजको भिडियो सुरु गरौँ हामी खर्चबाट। सो क्यानाडामा कति खर्च लाग्छ भनेपछि चाहिँ त्यो चाहिँ डिपेन्ड गर्छ हजुरहरू कुन ठाउँमा बस्नुहुन्छ भनेर। जस्तै म बस्ने ठाउँ चाहिँ टोरोन्टोबाट 1.5 घन्टा 2 घन्टा जति टाढा, म्याक्सिमम् 2 घन्टा, तर नर्मली 1.5 घन्टा टाढा छ। त्यसपछि मेरो एरियामा चाहिँ खासै धेरै खर्च हुँदैन। अनि त्यसपछि किनभने बस सर्भिसहरू खासै पर्दैन, किनभने म काम गर्न जाने ठाउँ चाहिँ 15 मिनट 20 मिनटमा आनन्दले पुगिन्छ। धेरै टाढा भयो भने 30 मिनट हिँडेर, नभए बस लाग्छ। बसमा चाहिँ जम्मा $2 मात्र लिन्छ, जान आउन $2। सो मेरो रुमको खर्च एकदम डिभाइड गरेर भन्नुपर्दाखेरि मेरो रुम चाहिँ हाम्रो अपार्टमेन्ट हो, हामी 4-5 जना केटीहरू बस्छौँ यता चाहिँ। अनि त्यसपछि चाहिँ यसमा चाहिँ 275 सेयरिङमा हो। अनि त्यसपछि चाहिँ एक्लै बस्यो भने चाहिँ 450 हो। सो म चाहिँ सेयरिङमा बस्छु अहिले। अनि त्यसपछि हामी आफ्नै वाइफाई चाहिँ आफैले जोड्छौँ। सो यताउता गरेर मेरो नर्मली घरको भाडा हुन्छ $300। ओके। र त्यसपछि मेरो बाहिरको ग्रोसरीहरू एकदम कहिलेकाहीँ सपिङ गऱ्यो, ग्रोसरी एकदम धेरै भयो भने मेरो म्याक्सिमम् पुग्ने भनेको $500 हो। त मेरो अहिलेसम्म $500 पुग्यो होइन, तर यति मैले एकदम म्याक्सिमम् रूपमा खर्च गरेँ, बाहिर खाइ बस्यो भने मेरो $500 पुग्छ। तर यही खर्च ब्राम्पटन मिसिसागामा नहुन पनि सक्छ, किन भन्दाखेरि उताको नि नर्मली सेयरिङमा 350 हुन्छ र एक्लै बस्दाखेरि 700 हुन्छ। बाँकी खर्च भनेको डिपेन्ड अपन यो पनि हुन्छ। म बसेको ठाउँमा खासै मेरो आफ्नै नेपाली खानाहरू, इन्डियन खानाहरू, रेस्टुरेन्टहरू छैन। सो खासै धेरै खर्च हुँदैन। अब देख्यो भने चाहिँ किनेर हिँड्छ, खाइहेर हिँड्छ, त्यही भएर उता धेरै खर्च हुन सक्छ। अनि उता चाहिँ अब बसको खर्च पनि लाग्छ होइन, अब हुन्छ नि बसको खर्च हुन्छ। सो इट डिपेन्ड। तर मेरो चाहिँ नर्मली 450-500 म्याक्सिमम् गयो भने है, त्यति। अब जहाँ हामी अब केसमा घर खोज्ने, केसमा जब खोज्ने, यताउता भन्दाखेरि सो आई लाइक टु से द 2 भेरी इम्पोर्टेन्ट एप, द्याट इज इन्डिड एन्ड किजिसी। जब म क्यानाडा ल्यान्ड भएको थिएँ, मैले मेरो सिम हाल्ने बित्तिकै आई डाउनलोड द 2 एप, द्याट इज किजिसी एप एन्ड इन्डिड एप। दिस एप इज भेरी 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 युजफुल फर अस, फर इन्टरनेसनल, बिकज हजुरहरूको जस्तै टु बी अनेस्ट, जस्तै अब बेड लिनु पऱ्यो भने कुनै अब बेडहरू एकदम हुन्छ नि, कुनै पनि सामान होस् या घर होस्, घर खोज्नुहोस् वा रुम हाउसहरू खोज्नुहोस् या अथवा कामै खोज्नुहोस्, दिस एप आर भेरी भेरी युजफुल टु यु गाइज। सो जस्ट डाउनलोड इट एन्ड सर्च। अनि यु विल फाइन्ड इट भेरी युजफुल, किनभने मैले यही युज गरेको थिएँ। त्यसपछि चाहिँ आउँछ हजुरहरूको जबको बारेमा। सो रिगार्डिङ द जब, क्यानाडामा आएर चाहिँ यु विल ह्याभ स्टुडेन्ट भिजामा आइसकेपछि यु विल ह्याभ चान्स टु वर्क अन क्याम्पस जब टु। आई वर्क अन क्याम्पस टु। अन क्याम्पस चाहिँ कस्तो हुन्छ नि, हरेक या हजुर युनिभर्सिटीमा आइरहनु भएको छ या कलेज आउनुभएको छ, पोर्टल राम्रोसँग चेक गर्नुहोस्। करियर सर्भिस हुन्छ, जबहरू हुन्छ, त्यसमा चाहिँ इट इज नट लाइक जुन जब मैले पाएको छु हजुरहरूले त्यही जब पाउनुहुन्छ भनेर। कलेजको आफ्नो आफ्नो पोजिसनहरू हुन्छ, रुल्सहरू हुन्छ, रेगुलेसनहरू हुन्छ। मैले त्यही होल्ड गरेको जब भनेको चाहिँ डाइरेक्टरको जब हो, सस्टेनेबिलिटीको, बिकज आई एम फ्रम साइन्स ब्याकग्राउन्ड। सो मेरो चाहिँ लङ प्रोसेस भएको थियो। आई हेभ टु मेक अ नाइस रेज्युमे, कभर लेटर, त्यसपछि मेरो स्पिच हुन्छ, त्यसपछि मेरो बोर्डिङ हुन्छ, त्यसपछि म गरेँ पोजिसन मैले होल्ड गरेको हो। र त्यो टाइममा कोभिड भर्खर आउनु लागेको थियो, त्यस्तै धेरै आएको पनि थिएन, कलेज ओपन थियो। सो आई गेट अ नाइस बोर्ड, आई हेभ अ नाइस स्पिच, सो आई जस्ट गेट हायर। अनि अरू पनि जब हुन्छ, लाइक कलेजभित्रै हजुरको लाइब्रेरी छ भने लाइब्रेरीमा जब हुन्छ, क्यान्टिन छ, जस्तै अब अक्सलजहरू, धेरै विभिन्न सेक्सनहरूमा जब भ्याकेन्सी खुलिरहेको हुन्छ। इन्टरनेसनल सेक्सनमा पनि स्टुडेन्टको छुट्टै आफ्नो एसोसिएसनहरू हुन्छ, त्यसमा पनि हुन्छ। सो इफ यु आर इन्ट्रेस्टेड, प्लिज गो फर इट, बिकज इट विल हेल्प टु मेक यर नाइस रेज्युमे इन फ्युचर टु है। त्यसपछि यो जब हजुरहरूको भयो, यसको लागि चाहिँ हजुरले आफ्नै कलेजको पोर्टल चेक गर्नुहोस्। इट डिपेन्ड इज भेरिज होइन, अब आफ्नो आफ्नो युनिभर्सिटी कलेजमा। सो द नेक्स्ट थिङ इज द कलेज बाहिरको जब। कलेज बाहिरको जबमा चाहिँ मेरो एक्सपिरियन्स आई डोन्ट नो, इट्स लाइक अलिकति लक भनौँ कि अलिकति हुन्छ, अलिकति हार्ड वर्किङ पनि थियो है। सो त्यसको लागि चाहिँ रेज्युमे, यु हेभ टु मेक अ नाइस रेज्युमे। अनि अनि रेज्युमे बनाइसकेपछि चाहिँ अनि मैले चाहिँ अनलाइन पनि एप्लाई गर्थेँ इन्डिड र किजिसीबाट। आई मोस्टली युज इन्डिड टु एप्लाई फर माई जब। त्यसपछि चाहिँ म चाहिँ
जस्तै म ग्रोसरी गर्न गएँ भने म अलिकति कि अब जस्तै फुड स्टोरहरू भयो जुनसुकै रेस्टुरेन्टहरू भयो आई जस्ट गो एन्ड आस्क वेयर इज द म्यानेजर अर सुपरभाइजर बिकज आई एम लुकिङ फर अ पार्ट टाइम जब सो आई वान्ट टु मिट द म्यानेजर अर सुपरभाइजर डोन्ट गिभ यो रेज्युमे आफ्नो रेज्युमे चाहिँ त्यहाँ काम गर्ने वर्करलाई कहिले पनि नदिनुहोस् बिकज आई डोन्ट नो त्यो दिन्छ कि दिँदैन होइन अब उनीहरू भुल्न पनि सक्छ जस्ट गो एन्ड मेट द म्यानेजर अर सुपरभाइजर उनीहरूलाई भन्नुहोस् म्यानेजर सुपरभाइजर हुनुहुन्छ कि हुनुहुँदैन यदि हुनुहुन्न रहेछ भने चाहिँ कहिले आउनुहुन्छ भनेर उनीहरूलाई नै दिनुहोस् होइन अनि त्यसरी नै मैले दिएको थिएँ मेरो चाहिँ म ग्रोसरी गर्न गएको थिएँ फुड बेसिकमा र आई जस्ट आस्क दियर एउटा मान्छेले सोधेँ म्यानेजर हुनुहुन्छ भनेर हि टोल्ड आई एम द म्यानेजर अनि उता हायरिङ चाहिँ भइरहेको रहेछ मलाई थाहा थिएन कति कुराहरू अनलाइनमा पनि मात्रै हुँदैन क्या अनि he just hired me looking my resume right at that time and he just tell भोलिबाट ओरिएन्टेसन र जबको लागि आऊ भनेर एन्ड कति जबहरू म चाहिँ आई वाज प्रिटी लकी कि कतिको चाहिँ सुरुमा चाहिँ जबमा चाहिँ बोलाउनुहुन्छ अनपेड ट्रेनिङ हुन्छ मेरो चाहिँ जुनसुकै ठाउँमा गयो मेरो सबै पेड ट्रेनिङ थियो क्या अनि त्यसपछि चाहिँ मैले त्यहाँ काम गरेँ त्यसपछि कोभिड आयो कोभिड आइसकेपछि चाहिँ मैले चाहिँ 20 घन्टाभन्दा धेरै काम गर्न पाउने भनेर क्यानाडियन सरकारले बनाइदियो होइन हामीले फाइदा लियौँ हामीले काम गऱ्यौँ सिनमै काम गऱ्यौँ हामीले त्यतिखेर अनि काम गर्दा गर्दा मैले त्यहाँनिर चाहिँ एल्कोहल पनि बेच्नु परेको थियो सो आई मेक अ सर्टिफिकेट अ स्मार्ट सर्टिफिकेट इट वाज फर फ्री नर्मली इट विल कस्ट यु $60 लाइक द्याट त्यतिखेर चाहिँ मैले स्मार्ट सप बनाएँ क्यानाडामा चाहिँ सर्टिफिकेटहरू पनि बनाउँदै जानु जति काम गर्ने ठाउँमा जस्तै अब त्यसपछि म भन्छ त्यसपछि चाहिँ म रेस्टुरेन्टमा हायर भएर फेरि म चाहिँ कुनै पनि एउटा काममा चाहिँ स्टिक भएर बस्दिनँ क्या लाइक आई विल फाइन्ड योभन्दा बेटर केही हुनसक्छ भनेर त्यो गर्दा गर्दै म अरू पनि खोजिरहेको थिएँ सो मैले चाहिँ अनलाइन एप्लाई गरिरहेको थिएँ आई गेट अ कल फ्रम वान रेस्टुरेन्ट त्यसपछि मलाई इन्टरभ्यूको लागि बोलाउनु भयो मेरो इन्टरभ्यू क्लियर भयो अनि इन्टरभ्यूको लागि चाहिँ मेरो साथीहरू पनि थियो बट त्योमा चाहिँ जम्मा 2 जना मात्र हायर भयो लकिली म सेलेक्ट भएँ सो आई गो दियर आई लिभ द जब एन्ड आई जस्ट गो दियर अनि त्यसपछि दियर पनि मैले क्यासियरकै रूपमा काम गरेँ मैले हालेको थिएँ एज अ क्यासियर आई हेभ वर्क इन क्यानाडा इन दिस प्लेस भनेर त्यसपछि चाहिँ त्यहाँको पेमेन्ट राम्रो थियो होइन त्यसै काम गर्ने इन्भाइरोमेन्ट पनि एकदम राम्रो थियो आई किप अन ग्रोइङ माइसेल्फ अनि मेरो स्किलहरू डेभलप हुँदै गयो मलाई थाहा हुँदै गयो होइन कस्तो रहेछ भनेर त्यसपछि चाहिँ अगेन आई डिन्ट गेट हिज टिकट टु द्याट जब आई किप अन ट्राइङ अन अदर जब अनि आई हर्ड कि सर्भरको जब एकदम राम्रो हुन्छ भनेर सो आई किप ट्राइङ इन वान रेस्टुरेन्ट सो आई गेट हायर दियर फाइनली त्यो ठाउँमा चाहिँ क्यान्डिडेटहरू मात्र रहेछ बट लकिली आई गेट हायर अनि त्यसपछि चाहिँ इट डिपेन्ड कसरी काम गर्नुहुन्छ भनेर त्यसपछि चाहिँ सर्भरको चाहिँ एकदम फाइदा भनेको चाहिँ यदि तपाईँ 4 घन्टा जानुहोस् या 5 घन्टा जानुहोस् इट डिपेन्ड यदि राम्रो काम गर्नुभयो भने हजुरले टिप्स पाउनुहुन्छ जस्तै मेरो पर्स कहिले पनि खाली आउँदैन कि लाइक म गएँ बट राम्रोसँग काम गर्थेँ होइन कम्युनिकेसन गर्ने खानाहरू अर्डर राम्रोसँग लिने बाई फोन अर्डर हुन्छ अब आफ्नो आफ्नो रेस्टुरेन्टको अनुसार होइन त्यसपछि यु विल ह्याभ अ बेनिफिट अफ टिप्स सो मैले टिप्स पाउँथेँ सो त्यो टिप्सको हिसाबमा मेरो मन्थली खर्च गर्थ्यो आई मेक अ द्याट इन अफ टिप्स सो बाँकी खर्च मेरो सेभिङ हुन्थ्यो अनि कलेजको मेरो सेभिङ हुन्थ्यो अनि त्यो चाहिँ मैले त्यसरी नै सम्हाल्थेँ त्यसपछि चाहिँ अहिले हालसालै मेरो चाहिँ लास्ट सेमेस्टर सक्ने बित्तिकै मैले एउटा जबको लागि मैले इन्टरभ्यू लिएको थिएँ सो आई एम भेरी सेटिस्फाइड दिस जब आई गेट अ जब इन वान केयर सेन्टर अनि त्यसमा चाहिँ म एउटा पोजिसनमा होल्ड गर्छु र बट आई एम इलिजिबल फर द्याट like I get a $16.25 like $16 भनौँ न I get a $16 I work 20 hours but from now I will work 20 hours because मेरो अब पार्ट टाइम जब सुरु हुन्छ सो या यो सबैमा चाहिँ के भन्न खोज्छ भन्दाखेरि डोन्ट बी प्यानिक जब चाहिँ सबैले पाउनुहुन्छ अलिकति इफोर्ट गर्नुहोस् अब बाहिर हजुरहरू टोरन्टो मिसागा बस्नु सेक्युरिटी जब हुन्छ सेक्युरिटी लाइसेन्स बनाउनुहोस् सेक्युरिटीको एकदम धेरै फाइदा हुन्छ धेरै काम पनि गर्नु पर्दैन तर सेक्युरिटी लाइसेन्स बनाउनुपर्छ त्यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति आज जब यहाँ छ भने भोलि कता हुन्छ थाहा हुँदैन सो एकदम धेरै अप्सनहरू हुन्छ किप अन ट्राइङ डोन्ट बी प्यानिक अहिले कोभिड भएको भएर धेरै कामहरू सर्ट डाउन भएको छ सो आइएम नट स्योर पाउनुहुन्छ भनेर तर कतिले अब वर्क फ्रम होम पनि हुन्छ जस्तै कल सेन्टरमा जब हुन्छ त्यस्तै त्यसपछि चाहिँ के भन्छ त्यो डाटा इन्ट्री एनालिस्टको कामहरू धेरै हुन्छ किप अन ट्राइङ किप अन सर्चिङ कस्तो हजुरको आफ्नो आफ्नो छ होइन So just keep on trying. Don't be panic. Everything will be good. So आजको भिडियो यति मात्र किनभने धेरै राम्रो लामो भइसकेछ. So yeah, it is. I hope you find this video a bit informative. Thank you for listening my words. Thank you. Take care.